Hello guys, welcome back to my channel. आज चाहिँ मैले गिफ्ट पाएको छु। गिफ्ट चाहिँ यो अलि त कम गरिदिनु। यो स्मुथ एक्सेस को के भन्छ स्ट्यान्ड। स्ट्यान्ड हेर्दा चाहिँ राम्रो छ। यो चाहिँ मलाई दिनुभएको कसले? दिनेश दाइ र रञ्जना दिदीले। मैले भिडियो बनाउने भन्ने थाहा भएर चाहिँ उहाँहरूले यस्तो दिनुभएको। अब चाहिँ ह्याप्पी छ नि एकदम। अब मैले अनबक्स गर्छु है त। ल त्यस्तो 1 2 3 अब खोले ल हेर्दै छ है। ल गिफ्ट खोलिरहेको छ हो मेरो बहिनी। ल दाइ एक्साइटेड? हे एकदम नि म त हेर्ने भनेर आज दाइ क्यामेराम्यान चाहिँ गडेस दाइ। ओ माय लर्ड। वाह। ल यो भिडियो चाहिँ आउनु पर्छ है क्लिक लगाएर। डोन्ट वरी। ल फेरि एकचोटि त्यहाँ जुम गरेर यहाँनिर त ओपन लेखेर चाहिँ दाइ। खोइ ए खोइ राछ अलि राछ देखेन। यहाँनिर ओपन लेखेको कि अब चाँडै खोल्नु पर्छ। ल फेरि चिठ्ठी आयो कि एकचोटि सट्टा लाएर यस्तो देखाउनु पर्यो नि त। ल अब खोलिहाल्नु पर्छ। गिफ्ट चाहिँ खोलिहाल्नु पर्छ। यस्तो रहेछ। व्हाइट छ त दाइ। व्हाइट त देखाएकै व्हाइट हो त नि। व्हाइट रहेछ फुल। खोइ कस्तो राम्रो देखाए। बवालै ओए यो त पुरा पार्ट रहेछ। मान्छे दिएछेन नि त फेरि। के ल बल्ल मान्छे देखाने। उही ल बवाल यार। दामी रहेछ यार साँच्चै यार। थ्याङ्क यू भन है। थ्याङ्क यू सो मच दाइ दिदी। दामी देखाए ल। स्ट्यान्ड। उही कस्तो राम्रो आएछ हो। दिस इज स्ट्यान्ड। यो चाहिँ के हो? खोइ एकचोटि त्यहाँ आउँछु म। यो चाहिँ के हो? ब्याग। उही ब्याग पनि रहेछ ल। बवाल बवाल बवाल। थ्याङ्क यू। ल एकचोटि जोडेर हेर्नुपर्छ है। ल जोडेर हेर्नुपर्छ। खोइ देखाउँदा एकचोटि। कस्तो राम्रो ब्याग हेर्नु। उही बवाल बवाल बवाल। ल अब ल पुरै देखाउन। उही बवाल देखाएको छ बवाल। यस्तो दामी आछ यार। यस्तो हुँदो रहेछ। वाउ मोबाइल जोडेर हेरौँ न। मोबाइल एउटा ट्राई गर्न त। ल यो चाहिँ जोडेर ट्राई गर्न। ल मेरो थोत्रो मोबाइल जोडेर ट्राई गर्दा छ मेरो बहिनीले। अब हैन राम्रै हो। यो सायद राउन्ड हुन्छ होला है। ए लक लाग्दो। लक लाग्यो त्यो गाडीको लक लाग्दो रहेछ। गाडीको जस्तो नि यो पनि। ल ल ल ल ल ट्राई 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 ट्राई। How to lock it? Lock भयो।
फाइनल्ली मेरो अनबक्सिङ सकिएको छ एन्ड प्लिज लाइक शेयर एन्ड सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन बाई बाई घन्टी ट्याङ्ग बजाउनु होला टिङ बजाउने टिङ टिङ